फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा Okay. Kids, आज हामी कहाँ जाने हो? त्यहाँ त होइन कहाँ जाने रे? कहाँ जाने? कहाँ जाने बोल? कहाँ जाने बोल? हाम्रो चाहिँ आज पिकनिक सुरु हुँदैछ अब पिकनिकको लागि जान खोजिरहेको बुवाले लास्टै ढिलो गर्नुभयो जैसे कोई दिन खिले जाने का हम चले चाहे जो भी दिल करे चलो के छ तुझको ही चाहूं हमरा अब से मेरा तू हमरा मैं भी तेरा हूँ जिस राह भी जाऊं तुझको ही चाहूं हमरा अब से मेरा तू हमरा मैं भी तेरा हूँ हामी चाहिँ बल घरबाट निस्किदियो भने सबै दोस्त चाहिँ उहाँलाई जान्छ हजुरलाई नि कोला मार्छ नि जानुहोस् भने त्यसलाई डिक्की खोल्नु पछाडि हजुर यहाँ गएर बसिहाल्नुहोस् बुवा तपाईँ जो बस्न लेट गर्नुहुन्छ फेरि त्यो ब्यागहरू चाहिँ पछाडि दिनु म पछाडि राखिदिन्छु यस्तो बाबुको ऊ निकालिदिँदा हुन्छ निकालेर राख्ने यता हो कि यता भनेर ए जता राख्ने हल्दिन्न के यो त म त यो त्यहाँ होला यहाँ अगाडि बस्नु पाए यस्तो खुसी हुँदो तर पछाडि बाँधेर राखियो आज खाली हुन्छ तेह्रपट्टिको मेसिनहरू तिनैजना नजाने भयो होला बाबु बत्न सक्छ
Cheers. दिल ढूंढे तू कहाँ जाने जा केही बाफको सामान केही होला नि हुन्छ हामी चाहिँ पिकनिक स्थलमा आइयो अहिले स्थल चाहिँ उतै हो Solo. Solo. There you go. Wake up. Good morning. हामी आइयो नि त कहाँ यो रे पिकनिक खण्डमा पिकनिक स्थल तिमी आछ चाहिँ क्यामेराले गर्दा ढिलो भयो नि त आज क्यामेराले धेरै ढिलो बनाइदियो क्यामेराले गर्दा नि के हो क्यामेरा ए क्यामेरा खिच्दै अब त्यसले ढिलो गरा हैन कहाँ छ त एक राउन्ड त पाकिसकेछ सबै क्या ठिक भयो कति क्लियर छ यहाँ है अहिले ठिक हुँदैन नमस्ते बुवा सबै आज हेरौँ केटाहरू के छ आज स्पेसल छ त चिया पाक्दै कुकर दिनु होला अब 15 मिनटमा 18 मा जाउँछ अनि फेरि 12 बजे छ फेरि 12 बजे 67 12 बजे 1 बजे पनि 67% सुनिल बेसमा छिटो आयो कि अहिले भर्खर हजुर बेसबातिर गएर आयो त्यो त मेन मान्छेले क्यामेरा निकाल्यो भने के गर्ने मेन मान्छे यस्तो दिपकले टाढो सामान लाइसक्यो आज पुरै क्यामेराम्यानहरु आज क्यामेराम्यान आज दिपक ब्रोलाई पालो दिनु पर्ला जस्तो छ आज एक प्रोग्राम आउने थप्छु है मैले डबल दिनु भने यो आफै हो कि हाल्यो आफै हो अरु त आफै हाल केरा हटाइदे नेपाली लाइन त कुनै चान्सै छैन अनि हिवाली परिवारहरुले पढाइछ डबल होला परे विचार गरे कि मान्छे नि हेर अन्डर पनि हेर अन्डर हेर किन अन्डर साउदीले डबल दिनु Sanvi, you have to say something. What? You have to say something. Say something. You like the picnic? Yeah. Man पर्छ? I like the camera. Hi.
त बिहानको नास्ता खायो मासु खायो कस्तो थियो मिठो थियो गुड जब सबैलाई सोध्न पर्ने भयो शर्मिला बाबुजी जिन्दाबाद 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 रातो टिका यो जोडी मात्र नाच्यो हेर्नु मन छ है ल यसो त्यतिकै नाचिदिनु त गीत बज्यो नि त्यही स्टेप पानीले झन् उप्प भयो झन् गर्मी हुन्छ त्यो लाइक भिजेर अनि झन् Shubu, you have to say something. You like the picnic? Yep. What you like? I like Donuts? That's all? Yep. And not all. I मम्मी कस्तो छ त पिकनिक एकदम रमाइलो पानीले धोका दियो है ठिकै छ आन्टी रमाइलो भइरहेछ पानीले केही गर्न जस्तो लाग्छ पानीले धोका दियो क्या कति रमाइलो पानी नआएर बुढा बुढा गरेर बस्नु केही भन्दैन नि त थोरै पिकनिकको बारे पानी परेर झन् रमाइलो भयो नपरेको चिकन गर्मी पनि भएको छैन ठिक छ मान्छे नाचिरहेको छ नि यहाँ पछि भुँडीमा केही भुँडी होइन त्यो हाम्रो भुटुवा भन्ने गरौँ भुटन भन्ने गरौँ मिठो भयो कि फेरि नहौ रमाइलो भर्खर किने जस्तो लाग्यो यो भयो त भयो यो किनेको त लगभग 4 महिना भयो 4 महिना मैले एडिट गरेर घर राखिरहेको छु मेरो छोराको लागि किनेको खास भात खुवाइदेखि लिएर सबै भनेपछि छोराको एभ्री मोमेन्ट क्याच गर्नलाई खास त्यसैको त्यो नट ब्याड छोरछोरी बास थाहा पाउनुलाई दाइ तपाईँले हामी अब धेरै पहिला पाएको फेरि पाउने लाग्छ मलाई होइन गोरखपुरमा अब थाहा पाउनु होला भने होइन धेरै पहिला पाएको फेरि पाएपछि भन्नु भने ठुला बडाले टेर्न छोड्छन् फेरि सानो जन्माएर सन्तोष र थ्याङ्क यू फर द खुसी होइन
खसीको मासु त पाक्छ थाहा छैन अहिलेसम्म होइन स्पोन्सर खसीको होइन हाम्रो विनर हाम्रो फ्यान्टेसी विनर यसपालि चाहिँ अब योपालिको यसपालि fantasy winner चाहिँ हाम्रो सन्तोष ब्रो है। यसपालि सबै हामीले जित्नुपर्छ फेरि अर्को लटमा पनि हेमराज 100% तिवारीले फेरि उता ट्विन सिटी जस्तै ओन्ली म्यानु लगेर बस्नु भने खसीको मासु नपकाउने प्लान भयो पकाउने नपकाउने त हुन्न। होइन नपकाउने चिप्लोकै हाल्नु नि प्याकेट टिकटकमा जाने हो क्या भाग लाग्ने नेपाललाई भाग लाग्छ नि काटेपछि सबै आफ्नो दुनियाँमा यता एउटा दुनियाँ छ अर्को उता दुनियाँ छ अर्को दुनियाँ उता छ अझै अर्को दुनियाँ चाहिँ उहाँ छ। यही बेला हो चिकन बाहिरको इन्भाइरोमेन्ट हल्का पानीले चाहिँ केही मात्रामा थोरै डिस्टर्ब चाहिँ गरेकै हो। एनिवे सबैजना इन्जोय चाहिँ गरिरहनु भएको छ। हाम्रो चाहिँ यो आधा मात्र हो है, सबैजना चाहिँ आउनु भएको छैन। आधा हुँदा पनि हामी यतिजना भइदो रहेछ। तर योपालि ब्ल्याक फ्राइडेमा चाहिँ मैले जबरजस्ती होइन जति किन सक्छु सबै किनेर ल्याएर बेच्दिनँ क्या अनि बिकेन भने This time for Pani Puri. पानीपुरीमा पाचकको धुलो छ कि नै? एकदम छ बाबे सारै मिठो पानीपुरी बलियो बनाएको एकदमै मिठो छ सबैभन्दा मिठो बोलेन दाइले मासु भन्दा अरू फेरि बाँड्नु रहन्छ। तपाईँलाई पनि केही भन्नु अप्ठ्यारो मान्छे यहाँ सबैलाई त्यो शैली मान्छे के भयो अरे अप्ठ्यारो मान्छे त्यो चाहिँ एकदम रमाइलो प्रपोज चाहिँ कानपुरबाट चाहिँ आएको तिमीलाई यसरी नै यो दुनियाँ भुली सबै चित्र तिम्रो कोरिबस्छु सधैँ सुन्दरता तिम्रो यो फुलसँगै धेरै सुहाएको तिम्रो त्यो बोलीले मलाई बोलायो
नजरले डुबायो नजरले डुबायो तिम्रो त्यो बोलीले मलाई बोलायो Who's this? अस्ति पार्टीमा भेटेको थियो नि Oh, yeah. अब 7 आयो भने त 0 कोमल तिमी कठोरमा 2 यो and 6 शान्ति रात बल्ल उद्घाटन हो कालो टिका लगाइदिनु पर्यो यिनै 7-0 चाँडो मिलाएको 0 पैसा गयो 7-0 ओहो 7-0 फर्स्ट टुनी मान्छे फर्स्ट टुनी अब नेक्स्ट टाइम म ढिलो आउँछु हिँड्यो 40 हिँड्यो सुरक्षित राख्नु फेरि पैसा दिन आउँदाखेरि पनि सेकेन्ड गयो सेकेन्ड नम्बर आएर साह्रै टिस लाग्दैन बुढी एक हो 3 and 7 37 पछाडि हिँड्यो क्या सेकेन्ड प्राइज पनि हिँड्यो है सेकेन्ड प्राइज पनि हिँड्यो अब हाम्रो बुवालाई डाउट लागिरहेको छ 66 र 44 छ कि छैन भने फेरि रिकाउन्ट हुन्छ या भयो भने हजुरको दुईटा नम्बर नआएको होइन 66 र 34 होइन अनि त्यो रिचेक गर्दै हुनुहुन्छ दिपक ब्रोसँग माग्नुपर्छ त नभए सेकेन्ड प्राइज वाला कोही छैन आफै हो तिमीले यहाँ उता तिमीले डुब्रा हुन्छ के गर्नु के छ बुवा पारा लिए मासुले पाके छ अब केमा निकाल्ने होला भन्ने कुरो सानो भाँडा जाँदै कुकर भएको हुनाले खोसी हिँडेर बनायो के बनाएको कुक मान्छे साथले मान्छे कस्तो छ भाउजू एकदम मिठो साह्रै मिठो पकाइछ अनि आज पिकनिकको बारेमा के भन्नु छ पिकनिकको बारेमा एकदम धेरै रमाइलो भयो पानी परेर पहिले चाहिँ दुख मनाउ भएको थियो अहिले धेरै रमाइलो भयो यो कालो खसी परेछ ब्ल्याक गड त्यही भएर साह्रै मिठो भएछ मासु पनि अनि बुवा कतिको मेहनत छ त्यो मासुमा पकाउँदा मासु हुन्छ होला निकाल्दैन शैलतालाई सोध्नु त एकछिन शैलता यो पिरोनावाला कति निकाल्ने होला दिदी हुन्छ होला अलि झोल निकाल्नुपर्छ नि अझ निकाल्नुपर्छ होला अलिकति भएन भने पछि मिसाइदिनु एउटा राख्यो र तपाईँलाई केही भन्नु छ ठिकै हो दाइ यो बेइमानीको क्या धेरै उ भइरहेको छ कि घोटाला भएर पनि हुनसक्छ अब नेक्स्ट टाइम पनि टाढा आउँदैन सबै ढिलो आउँछ बिङ्गोको अर्गनाइजर चाहिँ हामी दिपकहरू के गरियो अहिले तपाईँलाई हारेकोमा केही भन्नु अब बोलिन्न हामी हारेको भनेछ
जित्यो राम्रो लाग्यो तपाईँले थर्ड जितेकोमा केही भन्नुहुन्छ सिजले मन त फर्स्टै थियो अब सिजले चाहिँ गर्न गयो नेक्स्ट टाइम फर्स्टै हुँला भन्ने आएको फर्स्ट टाइम निर्वाचित भयो थर्ड हुनुभयो सेकेन्डमा मान्छ त्यसै हो कि त्यसै पछि युट्युबमा आउँछ बुवा अरू केही क्यामेराको बारेमा सोध्नुहोस् न अझै यो त हाम्रो के गौतम पुण्य गौतम त्यो मान्छे त पत्तो मान्छे पिएचडी होल्डर भनेको के रहेछ भने भर्ना भएको रहेछ क्या पिएचडी पास होइन कि पिएचडी भर्ना भएको लन्डन पढेको भन्दैछु म त धेरै इन्टरभ्यू हेरेँ आज केही पनि नबोलेको हाम्रो पितममा त केही बोल्नुहोस् न तपाईँलाई आज केले टोक्नु सर्पले होइन उल्टा सर्प सुन्दर जोडी परान जोडी त उहाँ भीम दाइ कस्तो टोक्नु भिडियोमा कुरा खुल्यो भिडियोमा कुरा बोल्नु मैले फर्स्ट प्राइज पुरो मिलाइदिएँ नि अरे भिडियोमा कुरा खुलो क्या यार धेरै खुसी अब यो परान जोडी नाम राखेको टिपमा खुवाउँदैछु युट्युबमा आउँदा थाहा हुन्छ कि कति राम्रो आएको पितममा तँलाई टोक्ने त्यही छौ हाम्रो टोली चाहिँ रेस्टरुमतिर हिँड्नु अब यहाँ पासमा नजिकमा चाहिँ खोला पनि छ खोलामा एक राउन्ड गएर आएको है अहिले चाहिँ नजाने रेस्टरुम चाहिँ जानुपर्ने स्थिति छ क्रिस्टल चाहिँ हामीले रिजर्भ गरेको एकदम राम्रो छ रिजर्भ गर्नुपर्छ शैलताको नाम हुनपर्ने हो तर रेस्टुरेन्ट नजिकै छ खासै टाढा पनि होइन पानी पर्छ कि त्यस्तो खाना सुरु भयो त अन्त्य हुन लाग्यो थप्ने आज होइन पितम दाइ अझै थप्ने बुवा आफैले बनाएको कस्तो छ हजुरलाई म त आफू धेरै राम्रो तर मासु मिठो हो पकाउने मान्छे भने नमिठो हो तर मासु मिठो हो पकाउने मान्छे भने नमिठो हो सिमसिमे पानी त बब्बाल दामी हेर्दै बस हाम्रो पारा यस्तै हो हामी हामी यस्तै त हो नि तपाईँले बारबेकीमा अति बल गर्नुहुन्छ नि किन होला होइन त्यो मासु तर लाउनुलाई हो
एकजना बल गर्ने पनि चाहियो चाहियो तपाईँको यहाँ चालु सुरु हुन्छ गर्ने छ हजुर यहाँ चालु सुरु हुन्छ गर्ने छ यहाँ भाइ हाल्दो रहेछ आउट शङ्कर दाइ शङ्कर दाइ नै चाहिने पुरै चाहियो है पुरै नाच्न गर्नु पर्यो